नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विखण्डनको नारा बोकेका सीके राउतलाई मूलधारको राजनीतिमा ल्याउनु भयो। अहिले हिंसात्मक आन्दोलनमा उत्रिएको नेत्रविक्रम चन्द समूह पनि वार्ताको चरणमा छ। सरकारी पक्ष र हिंसात्मक आन्दोलनमा उत्रिएका चन्द समूहले आफ्नो वार्ता टोली बनाएको छ। यो वार्ता एक अर्का विरुद्ध शक्ति सञ्चयमा केन्द्रित नबनोस्, बरु शान्तिपूर्ण राजनीतिमा चन्द समूह आओस्। मुलुकको बृहत्तर हितका लागि चन्द समूह मात्र होइन, एकअर्का विरुद्ध उत्रिएका नेकपाका दुवै समूह र अन्य राजनीतिक दलहरू एकताबद्ध हुनुपर्छ। माओवादी शान्ति प्रक्रियामा आउँदा ताका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सहमति, सहकार्य, एकताको आग्रह आजका दिनमा पनि वाञ्छनीय नै छ। राजनीतिक क्रान्ति सकिएको छ, तर आर्थिक क्रान्ति बाँकी नै छ। यसका लागि पनि दलहरू सहमति, सहकार्य र एकतामा जोडिनुपर्छ र मुलुकको बृहत्तर विकासमा केन्द्रित हुनुपर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। विप्लव समूहसँग वार्ता गर्दै सरकार, गृहमन्त्री थापाको नेतृत्वमा वार्ता टोली गठन। विप्लव समूहले पनि प्रकाण्डको नेतृत्वमा वार्ता टोली घोषणा गर्दै। नेकपा प्रचण्ड माधव समूहको केन्द्रीय समितिको बैठक बुधबार दिउँसो 1 बजे बस्ने। केन्द्रीय सदस्यलाई नागरिकता र परिचय पत्र लिएर आउन निर्देशन। कर छलीको कसुरमा 47 अर्ब बिगो बराबरको आर्थिक अपराध गरेको आरोपमा व्यक्ति र कम्पनी विरुद्ध मुद्दा दायर। कसैलाई नछाड्ने विभागको दाबी। हामीले अनुसन्धान सम्पन्न गरेर चिकित्सा शिक्षा आयोग विरुद्ध सर्वोच्च अदालतमा 11वटा रिट दायर। दुर्गममा काम गरेका चिकित्सकलाई अन्याय भएको गुनासो। र पछिल्लो 24 घण्टामा नेपालमा थप 78 जनामा कोरोना संक्रमण पुष्टि, 72 जना संक्रमण मुक्त। हामी निरन्तर न्यूजमा छौं। सरकारले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग वार्ता गर्न वार्ता टोली गठन गरेको छ। गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्वमा सरकारले 2 सदस्यीय वार्ता टोली गठन गरेको मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी दिनुभयो। वार्ता टोलीमा मन्त्री थापा सहित प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई समेत रहेको संचार तथा सूचना प्रविधि मन्त्री समेत रहेका गुरुङले जानकारी दिनुभएको छ। उता विप्लव समूहले पनि वार्ता टोली गठन गरेको छ। उक्त समूहले खड्गबहादुर विश्वकर्मा प्रकाण्डको नेतृत्वमा वार्ता टोली गठन गरेको प्रेस विज्ञप्ति मार्फत जनाएको छ। विप्लव समूहको वार्ता टोलीमा प्रकाण्ड र दीपक चलाउने गरी 2 सदस्यीय छन्। विप्लव नेकपामाथि सरकारले 2075 साल फागुन 28 गते प्रतिबन्ध लगाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले वैज्ञानिक वन व्यवस्थापन नीति वन सखापको नीति भएको बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालको 8औं राष्ट्रिय परिषदको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले वैज्ञानिक वन व्यवस्थापन शब्दमा राम्रो भए पनि व्यवहारमा वन सखाप पार्ने नीतिका रूपमा परिचित भएको बताउनु भएको हो। वैज्ञानिकको नाममा सखाप नीति नभई वैज्ञानिक नीति हुनुपर्ने उहाँले बताउनु भयो। वन विकासले प्रतिफल दिने नीति आजको आवश्यकता रहेको बताउँदै वनसँग सम्बन्धित नीतिहरू बनाउँदा उपभोक्ताहरूको साथ लिएर बनाउनु पर्ने प्रधानमन्त्री ओलीले प्रतिबद्धता जनाउनु भयो। वैज्ञानिक वन व्यवस्थापन भनेर त्यस नाउँमा यो वन सखाप पार्ने नीति हो भन्ने चाहिँ ठानेको थिएन। यो त वैज्ञानिक भनेपछि त राम्रो होला भनेको त वैज्ञानिक नाउँमा त सखाप नीति रहेछ।
त्यो सखाप नीति होइन, वैज्ञानिक नीति हुनु पर्यो, दिगो वन विकास नीति हुनु पर्यो, प्रतिफल दिने विकास नीति हुनु पर्यो। र यो कुरा के भने हामी नीतिहरू बनाउँदा तपाईहरुको साथ लिएर बनाउँछौँ, जनताको साथ लिएर बनाउँछौँ। सबै प्रकारका वनहरूको सुरक्षा, समुचित प्रबन्ध र व्यवस्थापनमा सरकारको ध्यान रहेको बताउँदै वनको अधिकतम सुरक्षा र विकास गरी जनता र राष्ट्रले अधिकतम प्रतिफल दिनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। राजस्व छलीमा संलग्न रहेको कसुरमा प्रतिष्ठित व्यक्तिदेखि बहुराष्ट्रिय कम्पनी समेत कानुनी दायरामा आएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय माथत आएपछि राजस्व अनुसन्धान विभागले कर छलीको कसुरमा 47 अर्ब बिगो बराबरको आर्थिक अपराध गरेको आरोपमा विभिन्न व्यक्ति र कम्पनी विरुद्ध मुद्दा चलाएको छ। एक रिपोर्ट। राजस्व अनुसन्धान विभागले नक्कली कम्पनी तथा फर्म दर्ता गरी नियतवश राजस्व छली गर्ने केही व्यक्ति तथा समूह विरुद्ध 47 अर्बको बेगो दावी गर्दै आर्थिक अपराधको कसुरमा मुद्दा चलाएको हो। अर्थ मन्त्रालय मातहतमा रहेको राजस्व अनुसन्धान विभागले विक्रम सम्वत 2074 फागुन 13 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहेर काम गर्दै आएको छ। विभागले गत 3-4 वर्षदेखि कर छली प्रकरणमा मुछिएका व्यक्ति तथा संस्था विरुद्ध मुद्दा दायर गरेको हो। विभागले नियतवश अपरिचित व्यक्तिको नागरिकता प्रयोग गरी नक्कली कम्पनी खडा गर्ने, सरकारी कागजात व नक्कली बिल बिजक छाप्ने जस्ता गम्भीर प्रकृतिका आर्थिक अपराध विरुद्ध कारबाही चलाएको जनाएको छ। कतिपय कम्पनीले वस्तु तथा सेवा खरिद नै नगरी झुटा तथा नक्कली मूल्य अभिवृद्धि करको बिजक खरिद गरेको देखाएको छ। त्यसबाट मूल्य अभिवृद्धि कर र आयकर छली हुने गरेको विभागको भनाइ छ। करिब 240 वटा चाहिँ कसुरहरूको अनुसन्धान सम्पन्न गरेका छ। त्यो मध्ये 220 वटा चाहिँ कसुरहरूमा करिब झन्डै 800 जति व्यक्तिलाई प्रतिवादी बनाएर 36 अर्ब 61 करोड बिगोको मुद्दा दायर भइसकेको छ भने हामीले अनुसन्धान सम्पन्न गरेर रायको लागि सरकारी वकिल कार्यालयमा करिब चाहिँ 20 वटा केसहरू पठाएको छ। विभागले दायर गरेको अभियोग पत्रमा वरुण कम्पनीले 64 करोड 96 लाख कर छली गरेकाले विगो असुल गरी त्यसको दोब्बर जरिवाना व 3 वर्षको कैदको माग दावी गरेको छ। विभागका अनुसार विदेशी विनियम अपचलन गर्ने व्यक्ति तथा समूह धमाधम कारबाहीको दायरामा आएका छन्। हालसम्म 440 जनालाई प्रतिवादी बनाई मुद्दा चलाइएको र उनीहरूले 10 अर्ब 72 करोड 69 लाख विगो बराबरको आर्थिक अपराध गरेको विभागले बताएको छ। विदेशी विनिमय अपचलनको कसुरहरूमा पनि अनुसन्धान छानबिन गरेर 440 जनालाई करिब 11 अरब जति बिगोको चाहिँ मुद्दाहरू दायर गरिएको छ र यी मुद्दाहरू अहिले चाहिँ जिल्ला अदालत र उच्च अदालतमा चाहिँ विचाराधीन छन्। पछिल्लो 2 वर्षको अवधिमा विभागले विदेशी विनियम अपचलन बाहेक आर्थिक अपराधका 221 मुद्दा। पछिल्लो 24 घण्टामा मुलुकभर थप 78 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मंगलबार 4127 जनाको कोरोना परीक्षण गर्दा 78 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,74,294 जना पुगेको छ, जसमध्ये सक्रिय संक्रमित 974 छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार बितेको 24 घण्टामा कुनै पनि कोरोना संक्रमितको मृत्यु भएको छैन। नेपालमा हालसम्म कोरोना संक्रमणले 2777 जनाको मृत्यु भइसकेको छ। पछिल्लो पटक 72 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 2,70,543 जना संक्रमण मुक्त भएका छन्। हाल क्वारेन्टिनमा रहनेको संख्या 58 छ। मंगलबार 4127 जनाको कोरोना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 21,70,112 जनाको पीसीआर परीक्षण गरिएको छ। हामी निरन्तर न्यूजमा छौं। नेकपा प्रचण्ड माधव समूहले केन्द्रीय सदस्यहरूलाई पार्टीको परिचय पत्र र नागरिकता सहित उपस्थित हुन निर्देशन दिएको छ।
बुधबार दिउँसो 1 बजे पार्टी मुख्यालय पेरिस डाँडामा अनिवार्य उपस्थित हुन खबर गरिएको जनाइएको छ। यो सम्बन्धी गएको 7 फागुनमा पनि नागरिकता सहित उपस्थित हुन केन्द्रीय सदस्यलाई खबर गरेको थियो, तर त्यस दिन औपचारिक बैठक बस्न सकेन। केही बेर अनौपचारिक बैठक बसेपछि केन्द्रीय सदस्यहरूलाई उपत्यका नछुन र पार्टी कार्यालयसँग सम्पर्कमा रहन निर्देशन दिएको थियो। सोमबार सिंहदरबारमा बसेको सचिवालय बैठकले बुधबार दिउँसो 1 बजे केन्द्रीय कमिटीको बैठक बस्ने र आफ्नो समूहका नेताहरूलाई अनिवार्य उपस्थित गराउने निर्णय गरेको जनाइएको छ। समूहको केन्द्रीय कमिटीको बैठक अगाडि स्थायी कमिटी बैठक बस्ने जनाइएको छ। यो समूहले गएको 20 माघमै पार्टी वैधानिकता दाबी पत्र निर्वाचन आयोगमा पेश गरेको छ, तर आयोगले निर्णय गरेको छैन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दुमकौलीमा 2वटा ट्रक आपसमा जुत्दा 2 चालकको मृत्यु भएको छ। दुर्घटनामा 2 जना घाइते भएका छन्। ना 6 ख 3011 र ना 7 ख 7023 नम्बरको ट्रक गैराती 12 बजे एक आपसमा ठोकिएका थिए। दुर्घटनामा 3011 नम्बरको ट्रक चालक पोखरा महानगरपालिका वडा नम्बर 15 बस्ने 51 वर्षीय खिमबहादुर विक र 7023 नम्बरको ट्रक चालक मकवानपुर गढी गाउँपालिकाका 35 वर्षीय राजकुमार नेउपानेको मृत्यु भएको इलाका प्रहरी कार्यालय रजहरले जनाएको छ। दुवै चालकको जिल्ला अस्पताल डन्डामा आज बिहान करिब 3 बजेतिर मृत्यु भएको हो। दुर्घटनामा दुवै ट्रकका सहचालकहरू घाइते भएका छन्। घाइते हुनेमा तनहुको बन्दीपुर बस्ने वर्ष 18 का विश्वास शाही र दाङको बबई 6 घर भएका सुन्दर खड्का भनिने घनश्याम खड्का छन्। उनीहरू दुवैको अवस्था गम्भीर रहेको र उपचारका लागि चितवन स्थित पुरानो मेडिकल कलेजमा पठाइएको रजहर प्रहरीले जनाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य पुनः बढाएको छ। सोमबार राति 12 बजेबाट लागू हुने गरी डिजेल, पेट्रोल र मट्टीतेल र हवाई इन्धनको मूल्य बढेको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभएको छ। गत फागुन 4 गते पनि 1 हप्ता नबित्दै मूल्य बढाइएको थियो। डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँ, हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटरमा 5 रुपैयाँले मूल्य बढाइएको निगमद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै हवाई इन्धन बाहिरतर्फको मूल्य पनि 1 किलोमिटरमा 25 अमेरिकी डलरले वृद्धि गरिएको निगमले जनाएको छ। नयाँ मूल्य वृद्धिपछि पेट्रोलको भाव प्रति लिटर 116 रुपैयाँ र डिजेल तथा मट्टीतेलको भाव 79 रुपैयाँ कायम भएको छ। यस्तै हवाई इन्धन आन्तरिकतर्फको प्रति लिटर मूल्य 72 रुपैयाँ पुर्याइएको छ। खाना पकाउने ग्यासको मूल्य यथावत छ। मूल्य वृद्धिपछि अन्तर्राष्ट्रिय उडानतर्फको प्रति किलोमिटर मूल्य अमेरिकी डलर 893 पुगेको निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भएको वृद्धिका कारण भारतीय आयल कर्पोरेसनबाट बढेर मूल्य प्राप्त भएको निगमले जनाएको छ। मूल्य समायोजनपछि निगमलाई पेट्रोलमा प्रति लिटर 8.42 पैसा, डिजेलमा प्रति लिटर 6.56 तथा एलपी ग्यासमा प्रति सिलिन्डर 392.82 पैसा घाटा रहेको निगमले जनाएको छ। अहिले पनि अर्धमासिक रूपमा करिब 1 अर्ब 32 करोड घाटा नै रहने निगमले जनाएको छ। खोटाङको भुलबुले दुधकुण्ड आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न सफल भएको छ। 12 महिना एक नासले भुलबुल गरेर बगिरहने सौलो पानीमा एकहोरो माछा कुदिरहने र कहिले नबढ्ने रातो र रङ्गी बिरङ्गी माछाले नै गर्दा चिर परिचित छ। भुलबुले दुधकुण्ड कोरोनाका कारण झन्डै 9 महिना बन्द रहेको खोटाङको भुलबुले दुधकुण्ड, रुवालुङ झरना र झाँक्री बासु गुफा पछिल्लो समय विशेष गरी किराँत र हिन्दू धर्मावलम्बीको आस्थाको धरोहरमा रहेको धार्मिक तथा पर्यटकीय स्थल भुलबुले दुधकुण्डमा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्न थालेको छ। एक रिपोर्ट। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 6 नेर्पामा अवस्थित धार्मिक तथा पर्यटकीय स्थल भुलबुले दुधकुण्डको दृश्य हो यो। यिनै दृश्य हेर्न र दर्शन गर्न अहिले भुलबुले दुधकुण्डमा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने गरेको छ। जिल्लाको प्रमुख व्यापारिक केन्द्र समेत रहेको दिक्तेल बजारबाट करिब 10 किलोमिटर उत्तरमा पर्ने भुलबुले दुधकुण्डको प्रवर्धन गर्न नगरपालिकाको 60 लाख लगानीमा
पुरानो संरचनालाई संरक्षण गर्दै स्तरोन्नति गरिरहेको नगरपालिकाले जनाएको छ। भुलभुले रुवालुङ झरना एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य स्थल हो जसको हामीले लगभग काम सम्पन्न गरेका छौँ। नगरपालिकाको तर्फबाट लगभग 60 लाखको हाराहारीमा हामीले बजेट विनियोजन गरेर त्यसको चाहिँ पुनर्निर्माणको र त्यसको व्यवस्थापनको काम प्रवर्धनको काम हामीले सम्पन्न गरेका हौँ। र अहिले हामीलाई यो कोरोनाको कारणले गर्दाखेरि केही समय अलिकति मान्छेहरूको आवजात कम भएको थियो। कोरोना पछि चाहिँ अहिले मान्छेहरू चाहिँ व्यापक रूपमा आवजात गरेको चाहिँ आन्तरिक पर्यटकको चाहिँ भिड लाग्न थालेको भन्ने सुन्नमा आएको छ। 12 महिना उत्रै पानी हुने उम्रने भुलभुले दुधकुण्डमा जल शिकारी र 7 कन्या देवीको पूजा अर्चना गर्ने गरिन्छ। जमिन मुनिबाट भुलभुल गरेर उम्रने भुलभुले दुधकुण्डको पानीले नुहाएमा तथा स्नान गरेमा रोग व्याधि नष्ट हुने जनविश्वास रहिआएको पुजारीले बताएका छन्। भुलभुले दुधकुण्ड भनेर त्यहाँदेखि त्यहाँको माछाहरू धेरै प्रकृतिकोहरू छन् भनेर बाजेले नै भन्नुभएको। अघि 1970 सालभन्दा अगाडिदेखि मेला लाग्थ्यो अरे। अहिलेसम्म लागिराखेकै छ। अहिलेसम्म गरेको काम चिताको कामहरू पुगिराखेकै छ। कोही पुग्छ कोही पुग्दैन होइन, त्यो पुगिराखेकै छ। दिक्तेल बजारबाट यातायातका सवारी साधन प्रयोग गरेर जाँदा करिब आधा घण्टामा पुगिने भुलभुले दुधकुण्डबाट करिब 1 किलोमिटर उकालो पैदल चढेपछि एकनासले झरर गरिरहेको आवाज सहित मनोरम दृश्य देख्न सकिन्छ। रुवालुङ झरनाको जहिले सङ्लो र सेतो पानी देखिने झरनामा अहिले दैनिक 100 बढी आन्तरिक तथा बाह्य पर्यटक अवलोकन र सेल्फी खिच्न आउने गरेको स्थानीयले बताएका छन्। अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थल चाहिँ सबैले यहाँको एउटा जुन आफूले मान्छेले त्यो चाहिँ मनोकांक्षा पुरा हुन्छ, आफूले भनेको मागेको कुराहरू पुरा हुन्छ भन्ने विश्वास पनि जनविश्वास पनि रहेको छ। भुलभुले दुधकुण्डमा खोटाङका सबै स्थानीय तहसँगै छिमेकी जिल्ला भोजपुर, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, धनकुटा, सिन्धुली तथा भारत लगायतका देशबाट समेत दर्शनार्थी आउने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि खोटाङबाट टिभी जर्नलिस्ट सन्तोष पौडेलको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। बाजुराको पूर्वोत्तर क्षेत्रका 4वटा स्थानीय तह छिचोल्दै जाने कर्णाली नदीको उपयोग अहिलेसम्म भएको थिएन। पछिल्लो समय स्थानीय तहमा जनप्रतिनिधि आएपछि स्वामी कार्तिक खापर गाउँपालिकाले नदीमा राफ्टिङ सञ्चालन गरेको छ। एक रिपोर्ट। बाजुराको स्वामी कार्तिक गाउँपालिकाले पर्यटन मन्त्रालयबाट अनुमति लिएर अहिले राराबाट झर्ने र खप्तर जाने पर्यटकको लागि सुरु गरेको यो जलयात्रामा रमाउनका लागि हुम्ला, मुगु, कालीकोट र बाजुराका स्थानीयहरू राफ्टिङ गरेर रमाउने गरेका छन्। मासिक 40 देखि 60 हजार रकम आम्दानी हुने गरेको छ। यसले पर्यटकलाई रमाउने ठाउँ बनेको छ भने अर्कोतिर स्थानीयहरूले रोजगारीको अवसर समेत पाएका छन्। गाउँपालिकाको आफ्नो आन्तरिक आय समेत बढेको छ। हुम्लाको सिमाना कवाडीबाट कालीकोटसम्म जलयात्रा गर्दै स्थानीयहरू रमाउने गरेका छन्। अहिले गाउँपालिकाले 3वटा राफ्टिङ बोर्ड सञ्चालनमा ल्याएको छ। सिजनमा यहाँ भ्याइ नभ्याइ भइरहेको छ। रारा जाने र आउने पर्यटकका लागि यो रमाउने अर्को गन्तव्य बनेको छ। नेपालमा सञ्चालन भएका अरू राफ्टिङ भन्दा सजिलो र कम जोखिम भएका कारण यहाँ आउने पर्यटक बढी रमाउने गरेका छन्। यस ठाउँमा फागुनदेखि जेठसम्म त खाना खाने समय पनि निकाल्न गाह्रो हुन्छ। अहिले रारा हुम्लाबाट मानसरोवर जान आउने गर्न पनि थालेका छन्। स्थानीय तहले यसरी आफ्ना स्रोत साधनको प्रयोग गरेमा स्थानीय आय आर्जन हुने र अर्कोतिर रोजगारीका लागि पनि ठूलो अवसर सिर्जना हुने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट। पछिल्लो 3 साताको अवधिमा चिकित्सा शिक्षा आयोग विरुद्ध सर्वोच्च अदालतमा 11वटा रिट परेको छ। चिकित्सा शिक्षा आयोगले गत पुस 18 गते स्नातकोत्तर अध्ययन गर्न लिएको एमएस, एमडी र बीडीएसको परीक्षा विवादित बनेको छ। एक रिपोर्ट।
चिकित्सा शिक्षा आयोगले गत पुस 18 गते स्नाकोत्तर अध्ययनका लागि लिएको परीक्षामा 7683 चिकित्सक सहभागी थिए। 50% अङ्क ल्याउने चिकित्सकले आयोगले सूचीकृत गरेको मेडिकल कलेजमा स्नाकोत्तर अध्ययन गर्न पाउने व्यवस्था छ। 2836 जनाको नाम प्राथमिकताको सूची अर्थात् मेरिट लिस्टमा निस्कियो। दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा दिएको र परीक्षामा पाएको बढी नम्बरका कारण मेरिट लिस्टमा राखिन्छ। मेरिट लिस्टमा नाम निस्किएका केही चिकित्सकको खुसी धेरै बेर टिकेन। परीक्षा नतिजामा प्राथमिकता सूची, मेरिट लिस्टमा लोकसेवा, खुल्ला लगायतको प्रतिस्पर्धामा नाम निस्किएको 52 जनाको नाम आयोगले गलत कागजात पेश गरेको भन्दै हटाएको सूचना निकाल्यो। मेरिटमा नाम निस्किएका सरकारी तर्फका केही चिकित्सक भर्ना समेत भइसकेका थिए। डाक्टर विकास दुवाडी करिब 7000 चिकित्सकको परीक्षामा 48 नम्बरमा नाम निकालेका थिए। सरकारी तर्फको प्रतिस्पर्धामा उनको नाम 15 नम्बरमा थियो। स्वास्थ्य मन्त्रालयले खटाएको दुर्गमका डडेलधुरा, कञ्चनपुर, गोर्खामा उनले 3 वर्ष स्वास्थ्य उपचार सेवा दिएको प्रमाण पनि छ उनीसँग। स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागले प्रमाणीकरण पनि गरेको छ। मेरिटमा नाम निस्किसकेपछि भर्ना पनि भइसकेका थिए। तर भर्ना भइसकेपछि उनलाई चिकित्सा शिक्षा आयोगले दुर्गममा काम गरेको झुटो कागजात पेश गरेको भन्दै कारबाही स्वरूप मेरिटबाट हटाएको सूचना निकाल्यो। त्यति मात्र होइन, फर्जी चिकित्सकको ट्याग पनि झुन्डाइदियो। दुर्गममा काम गरेपछि सरकारले प्रोत्साहन गर्ला भन्ने उनलाई लागेको थियो, तर अध्ययनबाटै वञ्चित गर्ने अन्याय गरेको उनी बताउँछन्। 4 वर्ष सरकारी सेवा गरियो, सरकारी छात्रवृत्तिमा पढेर अब सरकारले तोकेको ठाउँमा दूरदराजमा काम गरियो। अब लास्टमा आएर चाहिँ जुन एमडी एमएस गर्नुको लागि चाहिँ त्यसको प्रोत्साहन त कहाँ हो, झन् कारबाहीको प्रक्रियामा पो परियो। त्यो त एकदम अन्यायको पनि एक त पराकाष्ठा नै भयो त। उनी त प्रतिनिधि पात्र हुन्। उनी जस्तै मेरिट लिस्टबाट नाम हटाएका चिकित्सक यति बेला सरकार चिकित्सा शिक्षा आयोग विरुद्धको मुद्दा लिएर सर्वोच्चमै पुगेका छन्। खुल्ला प्रतिस्पर्धामा मेरिट लिस्टबाट नाम हटाइएका 6 जना र लोकसेवाबाट परीक्षा दिएका र अध्ययन गर्न नपाएका 10 जनाले सर्वोच्चमा रिट दिएका छन्। चिकित्सा शिक्षा आयोग र स्वास्थ्य मन्त्रालय बीच समन्वय हुन नसक्दा यी चिकित्सकहरू यति बेला पीडित बनेका छन्। क्याटेगोराइजेसन हामीले राख्दाखेरि पनि हामीले डकुमेन्ट सबै कुरा त हामीले रियल नै पठाइरहेको छौँ भने रुजु गरेर त्यस पछाडि हामीहरूलाई एक्जाममा त्यस पछाडि बस्न पनि दिइसकेका छ। त्यस पछाडि फेरि मेरिट लिस्टमा हाम्रो नाम पनि निकालिसकेका छ। निकालिसके पछाडि हामीलाई मेरिट लिस्टबाट हटाइएको छ। यो त उहाँहरूले अगाडि नै गरेर कति अङ्क भार दिनुपर्ने हो, के अङ्क भार दिनुपर्ने हो उहाँहरूले नै छुट्याएर त्यो अनुसारले दिएर हाम्रो मेरिट लिस्टमा निकाले भए पनि हुन्थ्यो होला। त्यसो त स्वास्थ्य मन्त्रालयले चिकित्सा शिक्षा आयोगलाई दुर्गममा काम गरेका चिकित्सकहरूलाई अङ्क दिँदा स्वास्थ्य सेवा नियमावली बमोजिम नै अङ्क भार दिन अनुरोध गर्दै पत्र पनि पठाएको छ। तर पनि चिकित्सा शिक्षा आयोगले यी चिकित्सकहरूको समस्या सुन्ने प्रयास समेत गरेन। व्यक्ति नियुक्ति पाएको, कुनै पनि कर्मचारीले नियुक्ति पाएको जुन ऐन र जुन नियमावली हुन्छ उसका लागि अगाडिका पाटोहरू, वृत्ति विकासका पाटोहरू चाहिँ त्यही ऐन र त्यही नियमावली अनुसार हुनुपर्छ। त्यसै अनुसार चाहिँ सहजीकरण गरिदिनु, त्यसै अनुसार व्यवस्थापन गरिदिनु। अन्यथा भोलिका दिनमा मानिस स्वास्थ्य सेवामा नआउने, भोलिका दिनमा दुर्गममा गएर सेवा नगर्ने र अन्ततः स्वास्थ्य सेवा, देशको स्वास्थ्य प्रणाली नै असर पर्ने अवस्था आउन सक्छ। यी कुराहरूलाई ध्यान दिएर नियमअनुसार गर्न सक्ने निर्णय र सहजीकरणका लागि हामीले धेरै प्रयासहरू गरेका हौँ। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले चिकित्सकहरूले दुर्गममा काम गरेको झुटो कागजात पेश गरेको कारण मेरिट लिस्टबाट नाम हटाएको बताएका छन्। फलानाको ऐनमा यस्तो छ, फलानाको ऐनमा यस्तो छ भनेर होइन, त्यो कुरा यहाँले बुझ्नु पर्यो। मैले यहाँलाई भने यहाँ एप्लाई गर्ने चिकित्सकहरू देशभित्र काम गर्ने सरकारी, गैर सरकारी, स्वास्थ्य मन्त्रालय, आर्मी, रक्षा, सामान्य प्रशासन जहाँकोले पनि एप्लाई गर्ने भएको हुनाले सबैले मान्नुपर्ने नियमावली चिकित्सा शिक्षा ऐन अन्तर्गतको नियमावली हो, आफूले काम गरेको ठाउँको नियमावली होइन। दुर्गम क्षेत्रमा स्वास्थ्य उपचार दिएका चिकित्सकलाई स्नाकोत्तर अध्ययनबाट वञ्चित गर्दा चिकित्सकहरूको मनोबल खस्किएको छ। क्यामेरामा केशव निरौला र अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। अब विद्या बस्नेतका साथ फटाफट न्यूज।
अब नेपालमै क्यान्सरको सबैभन्दा सस्तो र राम्रो उपचार हुने प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी, निरोगी नेपाली बनाउने उद्देश्य। नेपालमा नैतिकताको खडेरी परेको प्रचण्ड माधव पक्षका अध्यक्ष माधव कुमार नेपालको भनाई, संसदबाटै प्रधानमन्त्री ओलीलाई हटाउने चेतावनी। ताप्लेजुङको दोभान बजारमा लागेको आगलागी नियन्त्रणमा 47वटा घर जलेर पूर्ण रूपमा नष्ट, 79 परिवार विस्थापित। गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा वार्ता टोली गठन, विप्लव समूहले पनि प्रकाण्डको नेतृत्वमा वार्ता टोली घोषणा गर्दै। ताप्लेजुङको दोभान बजारमा आगलागीबाट भएको क्षतिप्रति राष्ट्रपतिद्वारा दुःख व्यक्त, आगलागी पीडितलाई राहत र पुनर्स्थापनाको व्यवस्था मिलाउन सरकारसँग आग्रह। बालाजुमा सडक विस्तारको विरोध गर्दा पक्राउ परेका स्थानीय बासिन्दालाई छाड्न सर्वोच्चको आदेश, गैर कानुनी रूपमा थुनामा रहेको प्रष्टोक्ति। केन्द्रीय सदस्यलाई नागरिकता र परिचय पत्र सहित आउन प्रचण्ड माधव समूहको निर्देशन, बुधबार दिउँसो 1 बजे पार्टी मुख्यालय पेरिस डाँडामा अनिवार्य उपस्थित हुन आग्रह। वीरगञ्जमा भाइ भेट्न कारागार पुगेका एक युवक चरेसहित पक्राउ पर्नेमा सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 का 22 वर्षीय मिङमा शेर्पा। इलामको फुलगाँचीबाट लागु औषध सहित 4 जना पक्राउ, ब्राउन सुगर 750 मिलिग्राम साथै लागु औषध सेवन गर्न प्रयोग गर्ने ढुङ्ग्रो समेत फेला। पछिल्लो 24 घण्टामा 4127 जनाको PCR परीक्षण गर्दा मुलुकमा 87 जना कोरोना संक्रमित थपिए, 72 जना संक्रमित निको। दशरथ रङ्गशालामा हुने भनिएको नेपाल र अस्ट्रेलिया बीचको खेल अन्यलमा एफएफसीले विश्वकप र एसिया कप छनौटका बाँकी खेलहरू एकै स्थानमा गर्ने तयारी। यो वर्ष विश्वमा कोरोना अन्त्य नहुने WHO को चेतावनी, भाइरसको भेरिएन्ट तीव्र गतिमा फैलिएको भन्दै चिन्ता व्यक्त। सन् 2021 पछि पर्यटक आगमनमा सुधार, अध्यागमन विभागका अनुसार जनवरी र फेब्रुअरी महिनामा गरी कुल 18,020 जना पर्यटक नेपाल भित्रिए। मोरङमा तेस्रो खोप कार्यक्रमको सम्पूर्ण तयारी पुरा, 55 वर्षमाथिका 1,35,493 जनालाई खोप लगाउने तयारी। धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर राउतको गाडीबाट घुस बापत लिएको 8 लाख रुपैयाँ बरामद, गाडी र सवारी चालक अख्तियारको नियन्त्रणमा। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य पुनः बढायो, डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँ बढाइयो, हवाई इन्धन 5 रुपैयाँले वृद्धि। बाराको बारागढी गाउँपालिकामा शिक्षा अधिकृतको मनमानी, आर्थिक ऐन मिचेर शिक्षक नियुक्ति तथा बैंक खाता खोलेको तथ्य प्रमाण फेला। सुनको मूल्य तोलामा 1700 रुपैयाँले घट्यो, सुन प्रति तोला 88,700 रुपैयाँ र चाँदी पनि तोलामा 40 रुपैयाँले घटेर 1290 रुपैयाँमा कारोबार। आज नेप्से परिसूचक 59.70 अङ्कले घट्यो, 6 अर्ब 11 करोडको कारोबार। शहीद स्मारक बी डिभिजन लिगमा मध्यपुर युथ एसोसिएसनको दोस्रो जित, मध्यपुरले श्रीकुमारी क्लबलाई 2-1 गोल अन्तरले पराजित। स्पेनिस ला लिगा फुटबलमा साबिक विजेता रियल मड्रिड रियल सोसिडाडसँग बराबरीमा रोकियो, दोस्रो स्थानमा उक्लने मौका गुम्यो। भारतको हाथरसमा छोरीमाथि भएको दुर्व्यवहारबारे गुनासो गरेका बुबाको गोलीहानी हत्या, पीडित केटीको गुनासोको आधारमा 4 व्यक्ति विरुद्ध एफआईआर दर्ता। फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई भ्रष्टाचार मुद्दामा 3 वर्ष जेल सजाय, आधुनिक फ्रान्सको इतिहासमा जेल जाने 66 वर्षीय सार्कोजी पहिलो राष्ट्रपति। र नाइजेरियामा 1 हप्तादेखि अपहरणमा परेका 300 विद्यार्थी अपहरण मुक्त, अपहरणकारीहरूले विद्यार्थीहरूलाई सकुशल फिर्ता पठाएकोमा राष्ट्रपतिद्वारा खुसी व्यक्त। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकबाट 2 जना डेपुटी गभर्नरको कार्यकाल पूरा भएको छ। मंगलबार नेपाल राष्ट्र बैंकबाट डेपुटी गभर्नर दय चिन्तामणि शिवाकोटी र शिवराज श्रेष्ठले 5 वर्षीय कार्यकाल पूरा गरी अवकाश पाएका हुन्। डेपुटी गभर्नर द्वय शिवाकोटी र श्रेष्ठले अवकाश पाएपछि 2 डेपुटी गभर्नरको पद रिक्त भएको हो। राष्ट्र बैंकमा लामो समय सेवा गरे बापत डेपुटी गभर्नरहरूलाई सम्मान तथा विदाई कार्यक्रमको आयोजना गरिएको थियो। 2072 साल फागुन 18 गते शिवाकोटी र श्रेष्ठलाई सरकार
सरकारले डेपुटी गभर्नरमा नियुक्ति गरेको थियो। नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक रहेका दुवैजनालाई तत्कालीन केपी ओली सरकारले नै नियुक्ति गरेको थियो। दुवैजनाले पहिलो 4 वर्ष निवर्तमान गभर्नर डाक्टर चिरञ्जीवी नेपालसँग काम गरेका थिए भने पछिल्लो 1 वर्ष वर्तमान गभर्नर महाप्रसाद अधिकारीसँग काम गरेका छन्। यो कार्यकालभित्र बैंकको चुक्ता पुँजी वृद्धि गर्ने, जोखिममा आधारित सुपरिवेक्षण लागू गराउने, मर्जर प्रक्रियालाई पुनः कार्यान्वयन गर्ने, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी व्यवस्था लागू गराउने महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेको थियो। तत्कालीन गभर्नर नेपालको समय सरकारले डेपुटी गभर्नर नियुक्त गर्न 4 महिनासम्म ढिलाइ गरेको थियो। डेपुटी गभर्नर नियुक्तिमा ढिलाइ गर्ने र आफ्ना मान्छे नियुक्ति गरे प्रवृत्तिले केन्द्रीय बैंकको दैनिक कार्य सम्पादनमा समेत असर गर्न सक्छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। विप्लव समूहसँग वार्ता गर्दै सरकार, गृहमन्त्री थापाको नेतृत्वमा वार्ता टोली गठन। विप्लव समूहले पनि प्रकाण्डको नेतृत्वमा वार्ता टोली घोषणा गर्दै। नेकपा प्रचण्ड माधव समूहको केन्द्रीय समितिको बैठक बुधबार दिउँसो 1 बजे बस्ने। केन्द्रीय सदस्यलाई नागरिकता र परिचय पत्र लिएर आउन निर्देशन। कर छलेको कसुरमा 47 अर्ब बिगो बराबरको आर्थिक अपराध गरेको आरोपमा व्यक्ति र कम्पनी विरुद्ध मुद्दा दायर, कसैलाई नछाड्ने विभागको दाबी। हामीले अनुसन्धान सम्पन्न गरेर चिकित्सा शिक्षा आयोग विरुद्ध सर्वोच्च अदालतमा 11वटा रिट दायर। दुर्गममा काम गरेका चिकित्सकलाई अन्याय भएको गुनासो। र पछिल्लो 24 घण्टामा नेपालमा थप 78 जनामा कोरोना संक्रमण पुष्टि, 72 जना संक्रमण मुक्त। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर वा इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या वा गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।